सत्ता राजनीतिमा काङ्ग्रेस एमाले आधो पालो नेतृत्व गर्ने गरी गत असार 17 सहमति गरेपछि अहिले दुई ठुला दल सम्मिलित सत्ता समीकरण छ। दुई दलका नेताहरूले सार्वजनिक अभिव्यक्ति मार्फत सार्वजनिक भएको सहमतिमा प्रधानमन्त्री केपी शर्मा ओलीपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। तर काङ्ग्रेस सभापति देउवाले विधान अनुसार अबको महाधिवेशन मार्फत नेतृत्वबाट विश्राम लिनेछन्। शक्तिबाट बाहिर पुग्दै गर्दा काङ्ग्रेस सभापति देउवा पत्नी आरजु राणालाई स्थापित गराउन चाहन्छन्। यसै कारण उनले आरजुलाई मन्त्री समेत बनाएका छन्। परराष्ट्र मन्त्रीका रूपमा भारत भ्रमणबाट फर्केपछि त कतिपयले उनलाई भावी प्रधानमन्त्रीका रूपमा समेत हेर्न थालेका छन्। प्रधानमन्त्री ओलीको अभिव्यक्तिले समेत यस्तो तर्क गर्नेहरूलाई बल मिलेको छ। सहमति अनुसार नै हो भने एमाले अध्यक्ष केपी शर्मा ओली र त्यसपछिको 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी भएको थियो। उक्त समझदारीलाई प्रधानमन्त्रीले साउन 6 गते विश्वासको मत लिँदा संसदमै नोटिस समेत गराएका थिए। त्यसो त सचिवहरूलाई निर्देशन दिँदै ओलीले प्रधानमन्त्री भएको असार 30 को मितिबाट 2 वर्ष पुग्नुभन्दा 1 हप्ता अगाडि नै राजीनामा दिने समेत घोषणा गरिसकेका छन्। संसदका सबैभन्दा ठुला दुई दलको सहमतिमा ओलीपछि देउवा चुनावी प्रधानमन्त्री भन्ने बलियो आधार देखिँदै आएको थियो। तर परराष्ट्र मन्त्रीका रूपमा भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री सरहको महत्त्व पाएपछि आरजु राणा देउवालाई पहिलो महिला प्रधानमन्त्रीका रूपमा हेरेर राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। भारतबाट आरजु फर्केको तेस्रो दिन प्रधानमन्त्री ओलीले नै उनको महत्त्व बढाउने हिसाबले अभिव्यक्ति दिएका छन्। उनले महिला प्रधानमन्त्री बनाउन चाहेको भनाइराखेका छन्। आरजुले भारतमा अर्थपूर्ण महत्त्व पाएर फर्किए लगतै महिला प्रधानमन्त्रीको कार्ड फ्यालेर ओलीले देउबालाई आश्वस्त पार्न खोजेका छन्। काङ्ग्रेस वृत्तमा पनि पार्टी र सरकार दुवैतिर आरजुको प्रभाव र पहुँच देखिन थालेको चर्चा छ। प्रधानमन्त्रीलाई नदिएको सम्मान भारतले आरजुलाई दिनुले अब उनी ठुलो पार्टीको शक्तिशाली नेताको रूपमा देखिँदैछन् भन्ने प्रष्ट र बलियो सङ्केत मिलेको छ। अहिले काङ्ग्रेसमा देउबा संसदीय दलको नेता छन्। तर प्रधानमन्त्री बन्ने बेलामा आरजु सहजै दलको नेता चुनिन सक्ने आधारहरू पनि छन्। यसअघि पोजिसनमा नरहे पनि देउबा निकट रहेर आरजु राजनैतिक पर्दाभित्रका सबै प्रक्रिया र अभ्यासको साक्षी बनेकी छिन्। ठुलो दलको छहारीमा यसपटक भारतको पनि ग्रिन सिग्नल पाएपछि अब पार्टीमा पनि उनले माहौल बनाउने दावी धेरैको छ। संस्थापन पक्ष फुटेर छरपष्ट हुनुबाट नै आरजुको दिन खुलेको रूपमा व्याख्या हुन थालेको छ। देउबाले आफ्नै राजनैतिक जीवनमा आरजुलाई स्थापित गर्न खोजेका छन्। परिस्थिति बिग्रेर नगए आरजु सिटिङ प्रधानमन्त्रीका रूपमा रहेर काङ्ग्रेसको 15 महाधिवेशन हुन्छ। त्यसमाथि संविधानको धारा 76(2) र 5 अनुसार प्रधानमन्त्री बन्न दलको नेता चुनिनै पर्ने बाध्यता पनि छैन। प्रधानमन्त्री भएर महाधिवेशन गराए त्यसको प्रभाव स्वरूप आरजु शक्तिशाली पोजिसनमा आउने स्थिति बन्ने राजनीतिका जानकारहरूको तर्क छ। ओलीले महिला प्रधानमन्त्री खोजी गर्नु देउबालाई खुसी पार्ने कार्ड मात्रै रहेको हुन सक्ने भए पनि शेरबहादुर देउबा समेत आफू शक्तिबाट टाढा पुग्दै गर्दा पत्नी आरजुलाई स्थापित गर्ने चाहनामा छन्। सबै परिस्थिति सभापति देउबाकै हातमा रहिरहे आरजु भावी प्रधानमन्त्री बन्न सक्ने प्रशस्त आधारहरू देखिएका छन्।